Hello guys, welcome to another video for class 12 intermediate. So in this video we are going to cover the 10 marks related to the topic investment in fixed assets. So it's a very easy chapter and very practical. So let's start. So investment in fixed asset यसलाई हामी क्यापिटल इन्भेस्टमेन्ट डिसिजन अथवा क्यापिटल बजेटिङ च्याप्टर पनि भन्न सक्छौँ. सो यो च्याप्टरमा हामीले सिक्नुपर्ने भनेको तपाईँको फिजिबिलिटी स्टडी हो है. जस्तै फर इक्जाम्पल हाम्रो देशमा फिजिबिलिटी स्टडी हुन्छ नि, जस्तै पुल बनाउने वा नबनाउने, रेल ल्याउने वा नल्याउने हैन, बिजनेस गर्ने वा नगर्ने, बिल्डिङ बनाउने वा नगर्ने. सो द्याट्स वाइ फर एभ्री बिजनेस, फर एभ्री एक्सपेक्ट which is related to the very big long term assets or fixed asset, we can take the help of this chapter whether to accept the project or reject the project. So investment in fixed asset यो हरेक ठेकेदार होस् चाहे हरेक बिजनेसम्यान होस् चाहे त्यो गभर्मेन्ट होस् यो डिसिजन युज गर्छ नै गर्छ. तपाईँहरूले पनि बढी प्र्याक्टिकल क्यालकुलेसन मात्र नसिकेर यसको प्र्याक्टिकल वेलाई पनि सिक्नुपर्ने हुन्छ. सो आज त्यही अनुसार म तपाईँहरूलाई एउटा इक्जाम्पल बनाउँछु. त्यो इक्जाम्पलबाट अनि तपाईँहरूले यसलाई प्र्याक्टिकली बुझ्नुहुन्छ. यसलाई फिजिबिलिटी स्टडी पनि भन्छ, सम्भाव्यता अध्ययन पनि भन्छ जसलाई नेपालीमा. सो रियल लाइफमा सबैभन्दा बढी काम लाग्ने च्याप्टर पनि यही हो. त फाइनेन्सको लागि यो इन्टर सेकेन्ड इयरमा त पढ्नु पऱ्यो. तपाईँले बिबिएस फर्स्ट इयर, बिबिएस थर्ड इयर, फोर्थ इयर, त्यसपछि बिबिए होस् चाहे एमबिए होस्, यो च्याप्टर अब तपाईँको प्रत्येकचोटि रिपिट भइरहन्छ. सो प्रत्येकचोटि यो च्याप्टरबाट आउने भने काहीँ 10 मार्क्सको, 10 मार्क्सभन्दा तल त काहीँ पनि आउँदैन. सो 10 कतै 15 कतै 20 मार्क्सको आउँछ. र कमसेकम तपाईँले अब रेगुलर जबसम्म पढाइ छोड्नुहुन्न तबसम्म यो च्याप्टरको इम्प्याक्ट चाहिँ रहन्छ. भेरी भेरी इम्पोर्टेन्ट. ल अब एउटा इक्जाम्पल बनाउँछु. फर इक्जाम्पल मानौँ मलाई एउटा बिजनेस गर्ने सोच आइरहेछ. प्रोजेक्ट ए यत्तिकै सोचौँ है. प्रोजेक्ट एमा चाहिँ म सोचिरहेको छु पसल खोल्नलाई है, सप खोल्नलाई सोचिरहेको छु. प्रोजेक्ट ए सप, जसको लागि मलाई चाहिने हो 40 लाख रुपियाँ क्यापिटल. प्रोजेक्ट बीमा म सोचिरहेको छु एउटा बिल्डिङ बनाऊ है, एउटा बिल्डिङ, त्यो पनि 40 लाख रुपियाँ नै पर्छ, सजिलो हुन्छ. प्रोजेक्ट सीमा म सोचिरहेको छु एउटा ट्र्याक्टर किनौँ. प्रोजेक्ट सीमा म सोचिरहेको छु एउटा ट्र्याक्टर किनौँ या फिर एउटा बस किनौँ, एनिथिङ. त यस्तै मसँग डिफ्रेन्ट अप्सन हुन्छ. त्यो सबैको लागि मलाई चाहिने भनेको क्यापिटल फन्ड. त्यसको लागि मलाई इन्भेस्टमेन्ट कति रुपियाँ चाहियो? 40 लाख रुपियाँ. तपाईँ एउटा पसल हाल्नुहोस्, सामान्य किराना पसल केही हाल्नुहोस्, त्यसमा पनि तपाईँको 40 लाख रुपियाँ खर्च आउँछ. तपाईँसँग बिल्डिङ बनाउनुहोस्, त्यसलाई भाडामा दिनुहोस्, तब पनि तपाईँको कस्ट 40 लाख नै आउँछ. ट्र्याक्टर किन्नुहोस्, त्यो पनि 40 लाख नै आउँछ. अब तपाईँले कमाइ गर्ने यो 3टा सोर्स खोज्नुभयो है. अब 3टामा बेस्ट कुन त त्यो सोच्नुपर्ने हामीले, एउटा डिसिजन त. त मैले यसमा चुज गरेँ कि म अप्सन सीसँग जान्छु, जसको लागि मलाई 40 लाख रुपियाँ चाहिरहेछ. अब 40 लाख रुपियाँ मैले कहाँबाट ल्याउने त? लोनबाट ल्याउने. 40 लाख रुपियाँ कहाँबाट ल्याउने मैले? लोनबाट. लोन 40 लाख, जसको लागि म लगानी गर्छु. सो लोनको ब्याज चाहिँ एट द रेट 10%. लोनको रेट चाहिँ हाम्रो ब्याजको 10%. सो 40 लाख रुपियाँ त कोही घरमा राखेर हिँड्दैन, त ब्याङ्कबाटै फाइनेन्स गराउनु पर्ने हामीले. त्यसैले त फाइनेन्स पढिरहेको छौँ हामी. सो 10%. अब मानौँ यो ट्र्याक्टरको लाइफ छ 5 इयर्स अथवा 4 इयर्स. सजिलोको लागि ट्र्याक्टरको लाइफ छ 4 इयर्स. अब म यहाँ यसको इयर पल्टाउँछु. इयर 4 वर्ष यसले काम गर्छ. 1 2 3 4. त 4 वर्ष मैले काम गरेपछि यसले मलाई कमाइ पनि देला है, प्रफिट अथवा प्रफिट लेख्नुहोस्. प्रत्येक साल यसले मलाई प्रफिट अथवा क्यास इन्फ्लोज पनि भन्न सक्छु. क्यास आउँछ भन्न खोजेको. प्रफिट भनेको त क्यास हो हामीलाई चाहिने. त द्याट इज क्यास इन्फ्लोज है. प्रत्येक साल मानौँ पहिलो साल यसले मलाई कमाएर दिन्छ 5 लाख रुपियाँ. पहिलो साल यसले मलाई कमाएर कति दिन्छ? 5 लाख रुपियाँ. किन पहिलो साल म खेत जोत्छु होला, 1 बिघा खेत जोतेँ मैले पहिलो साल ट्र्याक्टरमा, गाउँमा 5 लाख रुपियाँ कमाएँ. दोस्रो साल मैले 10 लाख रुपियाँ कमाएँ ट्र्याक्टरबाट. अब अर्को साल, पहिलो साल कसैलाई ट्र्याक्टरको बारेमा थाहै थिएन, दोस्रो साल मान्छेहरू थपिन लागे, मेरो खेत जोतिदिनुहोस्, मेरो खेत जोतिदिनुहोस्. त सालभरि कहिले बलुवा बोक्छु, कहिले खेत जोत्छु, कमाइ भयो 10 लाख रुपियाँ, बढी काम गर्छु. तेस्रो वर्ष फेरि यो कमाइ बढेर 15 लाख रुपियाँ भयो. चौथो वर्ष फेरि यो कमाइ बढेर 20 लाख रुपियाँ भयो. अब 4 वर्षपछि यो ट्र्याक्टर काम लाग्दैन. त 4 वर्ष तपाईँले यति रुपियाँ कमाएर पाउनुभयो. त कति रुपियाँ कमाउनु भयो टोटलमा हिसाब लगाउनुहोस्. यसको टोटलमा हिसाब लगाउनुहोस्. 10 5 15 15 15 30 20 50 लाख है. सो द्याट बिकम 50 लाख. अब ध्यान दिएर हेर्नु होला. तपाईँले लोन अथवा लगानी कति गर्नुभयो? 40 लाख रुपियाँ.
त 4 वर्षमा यसले तपाईलाई कति कमाएर दिन्छ 50 लाख कति रुपैयाँ कमाएर दिन्छ 50 लाख त यसको मतलब तपाईलाई प्रफिट कति आयो है लगानी तपाईले गर्नुभयो 40 लाख रुपैयाँ लोन लिएर र 4 वर्षमा तपाईले कति कमाउनु भयो 40 लाख त यसको मतलब इन्भेस्टमेन्ट कति गर्नुभयो तपाईले 40 लाख त टोटल प्रफिट आयो तपाईको 50 लाख त यसको मतलब प्रफिट कति भयो 10 लाख यही त हो नि हामीले सोच्ने हो नेपालमा प्राय बिजनेसम्यानले गर्ने तरिका यो हो है सो 10 लाख रुपैयाँ प्रफिट भयो यो ट्र्याक्टरलाई हामीले किन्ने सोच्ने त प्रफिट भयो नि त ट्र्याक्टर किन्नुमा फाइदा छ त हामी के सोच्छौँ ट्र्याक्टर किनिदिने सोच्छौँ तर यस्तो एनालाइसिस गर्नाले तपाईको बिजनेस पक्का डुब्नुहुन्छ पक्का जो हाम्रो नेपालमा धनगढीमा एनीवेयर नेपालको जता पनि जो ठेकेदारहरूले यसै सोच्छन् तर यो रङ छ यो क्याल्कुलेसन कम्प्लिटली रङ छ यो बिजनेसमा चाहिँ हामीलाई फाइदा छैन म तपाईलाई एकछिनमा प्रुफ गरेर देखाइदिन्छु अगर तपाईलेमा 10 लाख रुपैयाँ प्रफिट देखिराख्नु भएको छ भने यो तपाईको भ्रम हो रियल लाइफमा हामीले अबदेखि यो च्याप्टर पढिसकेपछि यसरी यसको पछाडि नलाग्ने यसको लागि कम्प्लिट यो त सिम्पल मान्छेहरूले सोच्ने नपढेको मान्छेहरूले सोच्ने तरिका हो यो प्रफिट देखिरहेछ 10 लाख तर तपाईलाई त्यही पनि घाटा भइरहेछ सो लेट्स क्याल्कुलेट त्यसको लागि अब म तपाईलाई लजिक दिन्छु किन भनेर यो मैले मेटेँ यसलाई मेट्नु पनि के पढाएको थियो यता यहाँ तल देखाइदिन्छु सजिलो हुन्छ तपाईलाई हेर्न सजिलो होस् मान यसको टोटल प्रफिट एज अ लेम्यान भनेको सिम्पल मान्छेले सोच्ने तरिका कसरी हुन्छ टोटल प्रफिट कति कमायो हामीहरूले टोटल प्रफिट हामीले कमायो 50 लाख इन्भेस्टमेन्ट हामीले कति गर्यौं इन्भेस्टमेन्ट हामीले गर्यौं कति 40 लाख सो प्रफिट कति आयो नेट प्रफिट यसलाई हामी के भन्छौं नेट प्रफिट कति आयो 10 लाख रुपैयाँ हैन सो दिस इज रङ कन्क्लुजन खतरा घेराइ यो रङ कन्क्लुजन हो यो दिस इज रङ कन्क्लुजन च्याप्टर बुझ्नु इम्पोर्टेन्ट छ यो क्याल्कुलेसन गरेर केही पनि हुँदैन सो यु हेभ टु अन्डरस्ट्यान्ड इच एन्ड एभ्री एस्पेक्ट अफ इन्भेस्टमेन्ट इन फिक्स एसेट सो अब म तपाईलाई देखाउँछु अब ध्यान दिएर हेर्नु होला के यसमा मैले भन्न खोजेको तपाईहरुलाई त्यसको त्यो पोइन्टलाई हेर्नुस् मजाले यसमा भन्न खोजेको के भन्दाखेरि अब तपाईलाई एउटा डायग्राम देखाउँछु म यो 4 वर्षको 1 वर्ष 2 वर्ष 3 वर्ष 4 अब ध्यान दिएर हेर्नु होला तपाई 5 लाख रुपैयाँ 1 वर्षपछि कमाउनुहुन्छ किन हामी प्रफिट त लास्ट इयरको लास्टमा क्याल्कुलेट गर्छौं यो 15 लाख रुपैयाँ यहाँ कमाउनुहुन्छ दिस इज 1 इयर 2 इयर 3 इयर 4 इयर र 20 लाख यहाँ कमाउनुहुन्छ अब ध्यान दिएर हेर्नु होला यो चारवटा कमाउनको लागि तपाईले लगानी कहिले गर्नुपर्छ आज ट्र्याक्टर त आजै किन्नु पर्यो अनि पुरै सालभरि खेत जोत्नु ल्यो अनि पुरै सालभरि खेत जोत्नु ल्यो त तपाईले लगानी यहाँ गर्नुपर्ने 40 लाख रुपैयाँ अब मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि तपाईको लगानी चाहिँ आजै लाग्छ तपाईको लगानी आजै लाग्छ तर तपाईको कमाई भनेको 1 वर्षपछि 2 वर्षपछि 3 वर्षपछि 4 वर्षपछि त यसको मतलब यसमा डाटा कम्पेटिबल छैन यो डाटा कम्पेरिजन गर्ने लायक छैन किन छैन फर एक्जाम्पल तपाई इन्टर फर्स्ट इयरको स्टुडेन्ट र इन्टर सेकेन्ड इयरको स्टुडेन्टको कम्पेरिजन गर्न मिल्छ है इन्टर फर्स्ट इयरको स्टुडेन्ट र ट्यालेन्ट होला टपर नै होला तर इन्टर सेकेन्ड इयरको नलेज त उसलाई थाहा छैन नि मानो इन्टर फर्स्ट इयरको स्टुडेन्टको इन्टर सेकेन्ड इयरसँग कम्पेरिजन कहिले पनि हुँदैन जस्तै बीबीएस फर्स्ट इयरको स्टुडेन्टको बीबीएस फोर्थ इयरसँगको स्टुडेन्टसँग कम्पेरिजन गर्न मिल्छ को ट्यालेन्ट भनेर मानो बीबीएस फर्स्ट इयरको नेपाल टपै होला तर उसले बीबीएस सेकेन्ड इयर थर्ड इयर फोर्थ इयरको बुक त पढेको छैन सो द्याट्स वाइ तपाईको कम्पेरिजन जस्तै कम्पेरिजन कसको हुन्छ 11 क्लासको स्टुडेन्टको रामको र 11 क्लास स्टुडेन्टको स्यामको कम्पेरिजन हुन सक्छ को बढी तगडा भनेर जसको पर्सेन्टेज बढा उही तगडा त्यस्तै 12 क्लासको स्टुडेन्टको कम्पेरिजन हुन सक्छ सीता र गीताको बीचमा मलाई मतलब भएन त्यस्तै बीबीएस फर्स्ट इयरको स्टुडेन्टको बीचमा कम्पेरिजन हुन सक्छ तर बीबीएस फर्स्ट इयरको स्टुडेन्ट र बीबीएस थर्ड इयरको स्टुडेन्टमा कम्पेरिजन हुन सक्छ कहिले पनि सक्दैन सो द्याट्स वाइ त कम्पेरिजन गर्नको लागि हामीलाई के चाहियो डाटा कम्पेटिबल चाहियो बराबर चाहियो अब हामीसँग दुईटा अप्सन छ कि त यो 40 लाखलाई हामीले भविष्यमा लगाउनु पर्यो 4 वर्षपछि लगाउनु पर्यो अनि यो पैसाहरुलाई पनि 4 वर्षपछि लगाउनु पर्यो है हामीसँग दुईटा अप्सन छ त यो 40 लाखलाई कि भविष्यमा लगाउनु पर्यो सबै पैसालाई भविष्यमा 4 वर्षपछि लगेर हेर्नु पर्यो या फिर यो सबै पैसालाई आजको डेटमा लिएर आउनु पर्यो त किनभने लगानी तपाईले आजै गर्नुभएको छ लगानी आजै गर्नुभएको छ कमाई भविष्यमा छ जो कमाई भविष्यमा आउने वाला छ त्यसको आज प्रेजेन्ट भ्यालु निकाल्न सकिदैन हैन जस्तै फर एक्जाम्पल आज 1 वर्ष आज 100 रुपैयाँको 1 केजी आलु आउँछ 1 वर्षपछि 110 रुपैयाँको 1 केजी आउँछ त 100 रुपैयाँ इक्वल्स टु 110 रुपैयाँ केजी किनभने 1 वर्षपछि त इन्फ्लेसनले पैसा बढेको हुन्छ नि यस्तो प्रत्येक साल पैसा बढ्छ 1 वर्षपछि 110 मा 1 केजी आलु आउँछ र आज 100 रुपैयाँको 1 केजी आलु आउँछ भने त्यो सेम भ्यालु हो त्यसको
दिस इज कल्ड टाइम भ्यालु अफ मनी। सो हामीले टाइम भ्यालु अफ मनीको कन्सेप्टले यो सबै पैसालाई आजको डेटमा लिएर आउँछौँ। कारण किन? डिसिजन मैले आज लिने हो नि, भविष्यमा लिने होइन। सो डिसिजन आज लिने हो भनेपछि त आजको दिनमा कम्पेरिजन गर्नु पऱ्यो। यसको मतलब यो जति पनि प्रफिट म कमाइरहेको छु 20 लाख 15 लाख 10 लाख 5 लाख यो सबै पैसालाई आजको डेटमा लिएर आउँछु। म आजको डेटको प्रफिट क्यालकुलेट गर्छु र आजको प्रफिटसँग आजको लगानी क्यालकुलेट गर्छु। सो दुइटालाई कम्पेयर गर्छु। फाइदा भयो भने चाहिँ डिसिजन सुड बी एक्सेप्टेड, अदरवाइज डिसिजन सुड बी कम्प्लिटली रिजेक्टेड अथवा फुल्ली रिजेक्ट गर्नुपर्ने हुन्छ हामीहरूले। अब हामी हेर्छौँ त्यसको लागि कसरी ल्याउने भन्ने कुरा। यो लोनको रेट दिएको छ, यो रेटमा किनभने चाहिँ 10% हामीले ब्याज तिर्नुपर्ने हो सालसालै, त यो रेटमा आजको प्रेजेन्ट भ्यालुमा लिएर आउँ। त्यसैले हामी यहाँ टेबल युज गर्छौँ, प्रेजेन्ट भ्याल्यु इन्ट्रेस्ट फ्याक्टर एट द रेट 10% है। अब यो टेबल कसरी बन्छ यो तपाईँहरूको अलि माथिल्लो क्लासमा राम्रोसँग पढ्नु होला। म तपाईँलाई सिम्पल टेबल हेर्नु, यो टेबल क्यालकुलेट गर्न हामी आफैले पनि सक्छौँ र तपाईँहरूलाई फाइनेन्सियल टेबल दिएको हुन्छ। त्यहाँ प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर है, पिभी, प्रेजेन्ट भ्यालुमा निकाल्ने। प्रेजेन्ट भ्यालु केसको? इन्ट्रेस्टको फ्याक्टरको प्रेजेन्ट भ्यालु निकाल्ने, पिभिआइएफ है। सो दिस इज कल्ड प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर 10%मा हेर्नु होला। सो 0.9091 यो मलाई यादै हुन्छ प्राय 8264 0.7513 यो बढी क्यालकुलेट गर्नुपर्छ 10%मा। ठुलो क्लासलाई पढाउँदा तब याद भइहाल्छ 6830 त्यस्तै 6209 5 वर्षको प्राय याद गरेर राखेकै हुन्छ हामीहरूले। ल अब त्यसपछि चाहिँ अब हामीले निकालिदिनु पऱ्यो यसको प्रेजेन्ट भ्यालु अनि त्यसपछि क्यालकुलेट। यो पिभी लेखेँ मैले सर्टकटमा प्रेजेन्ट भ्यालु। सो 5 लाख इन्टु 0.90 सब इन्टु गर्नुहोस् प्रेजेन्ट डेटमा। म तपाईँलाई मिनिङ बुझाउँछु 0.9091 इट्स भेरी इम्पोर्टेन्ट। त 4,54,550 4,54,550। अब यसको मिनिङ बुझ्नुहोस् है, यसको मिनिङ बुझ्नुहोस्। यसको भन्न खोजेको के हो? जो पैसा तपाईँ 1 वर्षपछि 5 लाख पाउनुहुन्छ त्यसको आजको डेटको भ्यालु कति हो? 4,54,550। कुरा बुझ्नुभयो होला, सिम्पल छ। जो पैसा तपाईँ 1 वर्षपछि 5 लाख रुपियाँ पाउनु हुने हो त्यो आजै पायो भने चाहिँ तपाईँले 4,54,550। किनभने चाहिँ 4,54,550 आज तपाईँ ब्याङ्कमा डिपोजिट गर्नुहोस् 10% को हिसाबले। तपाईँ ब्याङ्कमा डिपोजिट गर्नुहोस् 10% को हिसाबले, त्यो 1 वर्षपछि 5 लाख नै हुन्छ। 1 वर्षपछि त्यो 5 लाख नै हुन्छ। तपाईँ चेक गर्न सक्नुहुन्छ। कुरा बुझ्नुभयो? आज तपाईँ यसको 10% ब्याज निकाल्नुहोस्। आज तपाईँले 4,54,550 ब्याङ्कमा राख्नुभयो भने चाहिँ 1 वर्षपछि तपाईँ कति पाउनुहुन्छ? 5 लाख। चेक गर्न सक्नुहुन्छ। तपाईँलाई थाहा छ यो तपाईँ लगाउन सक्नुहुन्छ प्रेजेन्ट भ्यालु पिभिआई 1 + I+1 को। त आजको दिनमा कति लगाउने भन्यो भने 4,54,550 लगाउनुहोस्। 1 + I कति पर्सेन्टको ब्याजमा? 10% 0.1। आई मिन्स 10%, 10% 0.1 1 वर्षको लागि त यो 5 लाख नै आउँछ यो आन्सर। सो यसको मतलब भन्न खोजेको के हो? 1 वर्षपछि जो फ्युचर भ्यालु 1 वर्षमा तपाईँ 5 लाख पाउनुहुन्छ त्यसको आजको डेटको भ्यालु 4,05,50 नै छ। सो यो टेबलले सर्टकटमा निकालिदिन्छ। त्यस्तै यसलाई मल्टिप्लाई गर्नुहोस्। यो त सिम्पल छ झन् 8264 8 लाख 826400 त 8,26,400। सो त्यसपछि 15 लाख ओके 15 लाख इन्टु 0.7513 सो 11,26,950 11,26,950 अनि डिभिजन दिउँला हामीहरू त 20 लाख इन्टु 0.6830 सो 13,66,000। अब चेक गर्नुहोस् त फाइदा हुन्छ घाटा हुन्छ आजको डेटमा। सो 4 वर्षपछि जो 20 लाख रुपियाँ पाउनु हुने हो आजै पायो भने त्यसको भ्यालु कति हुन्छ? प्रेजेन्ट भ्यालु कति हुन्छ? 13,66,000 हुन्छ। सो यसलाई हामी लेख्छौँ टोटल क्यास इनफ्लो, CI टोटल क्यास इनफ्लो। अब जोडिदिनुहोस् अथवा टोटल प्रेजेन्ट भ्यालु लेख्दा पनि हुन्थ्यो यसलाई। टोटल प्रेजेन्ट भ्यालु लेख्न के फरक पर्दैन। सो यो सबै जोडिदिनुहोस् 13,66,000 त्यसपछि कति जोड्नु पऱ्यो हामीले? 11,26,950 11,26,950 प्लस 826400 प्लस के भयो? ओहो 4,54,550 4,54,550 826400 8,26,000 त्यसपछि आयो हाम्रो
11,26,950 11,26,950 प्लस लास्टमा चाहिँ हाम्रो 13,66 सो कति आयो 37,73,900 37,73,900 यसको अर्थ आयो। अब ध्यान दिएर हेर्नुहोस् मजाले। त टोटल प्रेजेन्ट भ्यालु कति आयो हाम्रो। यसमा आफ्नो लगानीलाई घटाइदिउँ लेस इन्भेस्टमेन्ट। त इन्भेस्टमेन्ट कति गर्नुभएको थियो 40 लाख रुपियाँ। त कमाइ कति आयो आजको डेटमा 37 लाख रुपियाँ मात्र। त यसको मतलब तपाईँ घाटामा हुनुहुन्छ। यसरी बिजनेस नगर्ने है, प्रेजेन्ट भ्यालु निकालेरै गर्ने। 2,26,100 को नोक्सान छ तपाईँलाई यो बिजनेसमा। जो हामीलाई 10 लाख रुपियाँ प्रफिट देखिरहेको थियो वास्तवमा त्यो हामीलाई के रहेछ घाटा। सो दिस इज कल नेट प्रफिट, अथवा यसलाई हामी नेट भन्दैनौँ, यसलाई हामी यो प्रेजेन्ट भ्यालुमा निकाले हुनाले जस्तै यसलाई हामी टोटल प्रेजेन्ट भ्यालु लेख्छौँ यहाँनिर। दिस इज टोटल प्रेजेन्ट भ्यालु। यो टोटल प्रेजेन्ट भ्यालु भयो, यो लगानी भयो र यसलाई नेट प्रफिट भन्दैनौँ, हुन त नेट प्रफिट निकालेको यो। यसलाई हामी प्रेजेन्ट भ्यालु निकालेर नेट प्रेजेन्ट भ्यालु, द्याट्स वाइ इट इज कल एनपिभी, नेट प्रेजेन्ट भ्यालु। अबदेखि सबैमा यसरी गर्ने। इक्जाममा तपाईँलाई यो दिएको हुन्छ क्यास इन्फ्लोज, रेट दिएको हुन्छ, तपाईँले त्यसको फाइनेन्सियल टेबलबाट निकाल्ने। सो इट्स भेरी भेरी इम्पोर्टेन्ट। अब यहाँ डिसिजन दिने, के डिसिजन दिन्छौँ, द प्रोजेक्ट सुड बी रिजेक्टेड, डु नट एक्सेप्ट द प्रोजेक्ट, त्यो लेख्दा पनि हुन्छ। प्रोजेक्ट सुड बी रिजेक्टेड, अथवा ट्र्याक्टर सुड नट बी पर्चेज, ट्र्याक्टर किन्नु हामीलाई घाटा छ भन्नु पऱ्यो। सो यो नै मैले तपाईँलाई मेनली सिकाउन खोजेको कुरा यही हो। त आजको नेट प्रेजेन्ट भ्यालु अब म निकाल्न सिकाउँदैन तपाईँहरू, सबै क्वेसन नेट प्रेजेन्ट भ्यालु तपाईँहरूले आफै निकाल्नु पऱ्यो। यही तरिका हो गर्ने। पहिला 1 2 3 0देखि पनि गर्छन् कोही, त्यो पनि रङ छैन, गर्दा हुन्छ। तपाईँलाई सरले सायद त्यो बुकको टेक्निकबाट त्यसरी सिकाउनु भयो होला, हामी बुझ्ने टेक्निकबाट गर्ने खोजेको मात्र हो। त 0बाट गर्दा पनि केही प्रब्लम छैन मलाई। 1 2 3 4 गरेर लास्टमा ल्याएर घटाउनु होला त्यो इयर 0को इन्भेस्टमेन्ट। त्यो इयर 0 भनेको हाम्रो इन्भेस्टमेन्ट हो है, लगानी गरेको। कति लगानी गरेको छौँ हामीले 40 लाख रुपियाँ। सो द्याट्स वाइ इट्स भेरी इजी। अब म तपाईँलाई सिकाउन खोजेको पे ब्याक पिरियड हो। पे ब्याक पिरियड आजको लागि त्यसपछि टपिक सकिहाल्छ। म यही क्वेसन मात्र गर्ने हो, अरू कुनै पनि क्वेसन गर्दैन यसको। पे ब्याक पिरियड। सो नेट प्रेजेन्ट भ्यालु बुझ्नुभयो है। नेट प्रेजेन्ट भ्यालु मिन्स नेट प्रफिट अफ प्रेजेन्ट भ्यालु। फाइदा भयो कि नुकसान। जस्तै नेट प्रफिट निकाल्छौँ नि तपाईँहरू, लगानीबाट इन्कमबाट लगानी घटाएपछि जुन पैसा आउँछ त्यसलाई हामी नेट प्रेजेन्ट भ्यालु भन्छौँ। किनकि प्रेजेन्ट भ्यालुमा हेरेको हुनाले है, प्रफिट भन्न मिलेन, त्यही भएर। सो पे ब्याक पिरियड लेख्नु होला। पे ब्याक पिरियड भन्नाले द पिरियड अथवा टाइम अथवा द पिरियड or length of time when the investor will receive his investment back। यसको सिम्पल मिनिङ छ पे ब्याक पिरियड। जति लगानी गरेको छ त्यो पैसा फिर्ता आउने पिरियडलाई के भन्छ हामी, पे ब्याक पिरियड। जति हामीले अहिले क्वेसनमा लगानी कति गरेका छौँ हामीले 40 लाख रुपियाँ। कति लगानी गरेका छौँ लोन लिएर 40 लाख रुपियाँ हो। यो 40 लाख रुपियाँ कहिले फिर्ता आउँछ, त्यो पिरियडलाई, त्यो वर्षलाई, त्यो टाइमलाई नै हामी के भन्छौँ, पे ब्याक पिरियड। तिमीलाई थाहा होला नि, जस्तै मैले मानौँ मैले 10 लाख रुपियाँ कुनै व्यापारमा लगानी गरेँ। अब मलाई यो हेर्ने क्युरियोसिटी त होला कि मेरो यो 10 लाख रुपियाँ फिर्ता कहिले आउँछ, 2 वर्षमा कि 3 वर्षमा। सो त्यो पिरियड, त्यो टाइमलाई हामी भन्छौँ पे ब्याक पिरियड। वेन जस्तै म लगानीकर्ता हूँ भनेपछि वेन आई विल गेट माई मनी ब्याक है, वेन आई विल गेट माई इन्भेस्टमेन्ट ब्याक। जुन पिरियडमा म आफ्नो पैसा लगानी फिर्ता गर्न सक्छु त्यो पिरियडलाई नै हामी भन्छौँ पे ब्याक पिरियड। सो अब यसमा तपाईँले लेख्नु होला। म तपाईँलाई एउटा दुईवटा इक्जाम्पल आजै मात्रै गराउँछु। अब माथि इक्जाम्पल नम्बर 2 है, माथि इक्जाम्पल नम्बर 1 थियो। कन्टिन्यू विथ इक्जाम्पल नम्बर 1 लेख। त्यसपछि वाट इज द पे ब्याक पिरियड if the investment
इज ₹20 लाख। अगर लगानी इक्जाम्पल माथिको कन्टिन्यू गर, तर अब लगानी 40 लाख रुपियाँ होइन, अब तिम्रो लगानी कति गर्यौ 20 लाख रुपियाँ। त यसको लागि भेरी सिम्पल, तपाईँले यसको लागि क्युमुलेटिभ फ्रिक्वेन्सी बनाउनु पर्ने हुन्छ एकदम बच्चामा पढेको तरिकाले। त सोलुसन यहाँ पहिला हामी लेख्छौँ, पे ब्याक पिरियडको लागि अलग्गै टेबल बनाउनु होला, इयर 1 2 3 4। अनि यहाँ तपाईँले लेख्नु पऱ्यो क्यास इनफ्लोज, त्यो माथिकै सारिदिने क्यास इनफ्लोज। यहाँ 5 लाख छ, यहाँ 10 लाख छ, यहाँ 15 लाख, यहाँ 20 लाख। अब ध्यान दिनु होला, यसलाई हामीले कुमुलेटिभ गर्नु पऱ्यो, कुमुलेटिभ क्यास इनफ्लोज, कुमुलेटिभ क्यास इनफ्लोज यो बनाउनु होला। यो टेबल बनाएपछि भेरी सिम्पल, कुमुलेटिभ क्यास इनफ्लोज। सो पहिलो वर्ष कति कमाउनु भयो 5 लाख रुपियाँ। अब म तपाईँलाई बुझाउँछु, पहिलो वर्ष 5 लाख कमाउनु भयो, दोस्रो वर्ष कति कमाउनु भयो 10 लाख। यो यसलाई यहाँ क्वेसनलाई यस्तो गरिदिनु होला, यो क्वेसनलाई 15 लाख गरिदिनु होला, सजिलो हुन्छ। पहिलो वर्ष कति कमाउनु भयो 5 लाख, दोस्रो वर्ष कति कमाउनु भयो 10 लाख। त पहिलो वर्ष 5 लाख, दोस्रो वर्ष 10 लाख, त टोटल कति कमाउनु भयो 15 लाख है। 3 वर्षमा आउँदा कति कमाउनु भयो, 2 वर्षमा 15 लाख कमाइसक्नु भयो, फेरि 15 लाख तेस्रो वर्ष कमाउनु भयो, त टोटल कति कमाउनु भयो 30 लाख है। 30 लाख रुपियाँ कमाइसक्नु भयो 3 वर्ष आउँदा। त चौथो वर्षमा टोटल कति कमाउनु, टोटल त्यसलाई भन्छ हामी कुमुलेटिभ 50 लाख रुपियाँ है। पहिलो वर्ष सिर्फ 5 लाख कमाउनु भयो, दोस्रो वर्ष आउँदा टोटलमा कति कमाउनु भयो 15 लाख, तेस्रो वर्ष आउँदा 15 कति कमाउनु भयो 30 लाख, चौथो वर्ष आउँदा 30 20 50। सो यो कुमुलेटिभ हामी पहिला ओगिभ सोगिभ निकाल्ने बेला गर्थ्यौँ म्याथमेटिक्समा, सो त्यही काम लाग्ने हो। अब तपाईँलाई क्वेसनमा कहिले सोध्छ, के सोध्छ हेर्नुहोस् त, वाट इज द पे ब्याक पिरियड इफ द इन्भेस्टमेन्ट, लगानी कति गर्नुभएको छ 15 लाख। ल भन्नुहोस् यो 15 लाख रुपियाँ तपाईँको कहिले असुल भइरहेछ, त्यही नै हाम्रो पे ब्याक पिरियड हो। त हाम्रो 15 लाख रुपियाँ कहाँ असुल भइरहेछ, यो टाइममा है। 15 लाख रुपियाँ असुल भयो नि यहाँनिर आएर, त यसको लागि हाम्रो कहिले असुल भइरहेछ 2 वर्षमा। सो लेख्नु देयरफोर द पे ब्याक पिरियड इज 2 इयर। पे ब्याक पिरियड भनेको टाइम हो है, अथवा पिरियड हो, कहिले हाम्रो लगानी असुल भइरहेछ 2 लाख। फेरि यो क्वेसनलाई अगाडि बढ्नुहोस्, अर्को क्वेसन, वाट इज पिबिपी पे ब्याक पिरियड इफ इन्भेस्टमेन्ट इज ₹30 लाख। अगर इन्भेस्टमेन्ट 30 लाख हो भनेपछि पे ब्याक पिरियड कति हो, त 30 लाख रुपियाँ कहाँ असुल भइरहेछ, हेर्नुहोस् त यहाँ असुल भइरहेछ। सो दिस इज योर पे ब्याक पिरियड। सो लेख्नुहोस् पिबिपी इक्वल्स टु 3 इयर्स, यसरी पनि आउनसक्छ इक्जाममा है। सो यो तपाईँलाई कन्सेप्ट सम्झाइरहेको छु, त्यो बुझ्नु होला भनेर। अब तपाईँलाई म अलि गाह्रो गर्छु, अब यो म सबै मेट्नेवाला छु किनभने सजिलो होस्। सो अब सक्नुहुन्छ कि हेर्नु डाइरेक्टली, वाट इज पे ब्याक पिरियड इफ द इन्भेस्टमेन्ट इज ₹10 लाख। अगर तपाईँले लगानी 10 लाख रुपियाँ गर्नुभयो भने चाहिँ तपाईँको पे ब्याक पिरियड कति हो। अब ध्यान दिएर हेर्नु होला, इट्स भेरी इक्जाम आउने यही प्याटर्नको हो। म फर्मुला पछि बनाउँछु, पहिला म डाइरेक्टली बुझाउँछु पे ब्याक पिरियड। फर्मुला अहिले बनाउँला, म यसको सोल्युसन यहाँ गरेँ, माथि फर्मुला लेखिदिन्छु, सजिलो हुन्छ है फर्मुलाबाट नगर्ने। अब हाम्रो पे ब्याक पिरियड कहिले सोध्छ 10 लाख रुपियाँ। त 10 लाख रुपियाँ डाइरेक्टली दिएको छ, कुमुलेटिभ बनाउनै पर्छ, यो कुमुलेटिभ नै हो इम्पोर्टेन्टको लागि, बस जोड्ने, यसलाई जोड्दै जाने हो, यसलाई जोड्दै जाने हो। अब हाम्रो 10 लाख रुपियाँ असुल कहाँ भइरहेछ, ध्यान दिएर हेर्नु होला। पहिलो वर्ष आउँदा कति असुल भइहाल्यो 5 लाख, दोस्रो वर्ष आउँदा कति असुल भइहाल्यो 15 लाख। अब ध्यान दिएर हेर्नु होला, मलाई आफ्नो कति रुपियाँ चाहियो वापस 10 लाख रुपियाँ चाहियो, मेरो लगानी कति हो 10 लाख रुपियाँ। त मैले आफ्नो 10 लाख रुपियाँ कहाँ पाउने भन्ने कुरा आउनुभयो। त यसको मतलब यो 5 लाख र 15 लाखको बिचमा पर्छ 10 लाख हो। सो एक्ज्याक्टली 5 लाख र 15, त यसको करस्पोन्डिङ यहाँ चिन्ह लगाउनुहोस्। यसको मतलब 1 वर्ष लाग्ने हो, 1 वर्षभन्दा बढी लाग्ने हो, तर 2 वर्षभन्दा कम लाग्ने, यसको अर्थ यही हो। किन चाहिँ हामीलाई 15 लाख रुपियाँ चाहिएको छैन, हामीलाई चाहिएको 10 लाख रुपियाँ, कतै 10 लाख रुपियाँ चाहियो। सो द्याट्स वाइ कमसेकम 1 वर्ष त लाग्छ नै लाग्छ, तपाईँलाई थाहा छ 1 इयर त लाग्ने नै हो है, 1 इयर त लाग्छ नै लाग्छ। त्यसैले मैले 1 लेखेँ, त 1 भन्दा बढी लाग्छ कि कम लाग्छ तपाईँ आफै हेर्नुहोस्। 1 वर्ष आउँदा तपाईँको जम्मा असुल कति भइरहेछ 5 लाख मात्र, त 1 वर्षभन्दा बढी लाग्छ भने चाहिँ मलाई 1 लाई के गर्नु पऱ्यो, प्लस गर्नु पऱ्यो, मैले 1 लाई के गर्नु पऱ्यो, मैले
प्लस गर्नु पऱ्यो, 1 लाई माइनस गर्न मिलेन, किन चाहिँ 1 वर्षभन्दा बढी लाग्ने हो 10 लाख रुपियाँ असुल गर्न, 1 वर्ष त लाग्छ नै लाग्छ। सो द्याट्स वाइ है, त्यसैले मैले 1 लिएँ, त्यसै प्लस गरेँ। अब ध्यान दिएर हेर्नुहोस् ल, पहिलो वर्ष मैले कति असुल गरिसकेँ, 1 इयरमा कति असुल गरिसकेँ, 5 लाख। 1 इयरमा मैले कति असुल गरिसकेँ, 5 लाख। टोटल असुल गर्नुपर्ने कति हो, 10 लाख। त 10 लाखमा तपाईँले 1 वर्षमा कति असुल गरिहाल्नु भयो, 5 लाख। अझै कति असुल गर्न बाँकी छ, अझै कति असुल गर्न बाँकी छ, 5 लाख। कति असुल गर्न बाँकी छ, 5 लाख डिभाइडेड बाई यो 5 लाख रुपियाँ। अब ध्यान दिएर मैले यही डायग्राम बनाएर देखाउँछु तपाईँहरूलाई। यो डायग्राम इयर 1 र इयर 2 को है, इयर 1 र इयर 2, इयर 1 इयर 2। अब तपाईँ मजाले बुझ्नुहुन्छ। इयर 1 मा तपाईँले कति असुल गरिसक्नुभयो, 5 लाख। अब ध्यान दिएर हेर्नु होला, इयर 2 आउँदा आउँदा इयर 2 मा तपाईँले कति कमाइराख्नु भएको छ, इयर 2 मा 10 लाख। यही त इयर 1 मा कति कमाइराख्नु भएको छ, 5 लाख। इयर 2 मा कति कमाइराख्नु, 10 लाख। अब ध्यान दिएर हेर्नु होला, तपाईँले 5 लाख रुपियाँ त इयर 1 मा असुल गरिसक्नु भयो। त यसको मतलब अर्को 5 लाख रुपियाँ कहाँबाट असुल गर्नुपर्ने हो, इयर 2 बाट। कहाँबाट असुल गर्नुपर्ने हो, इयर 2। त यो 5 लाख रुपियाँ असुल गर्नुपर्ने हो टोटल कति रकमबाट, 10 लाखबाट। अहिले त म तपाईँलाई यो प्र्याक्टिकली बुझाइदिन्छु। सो यही नै आन्सर भयो, 5 डिभाइड बाई 10 द्याट इज 0.5, द्याट मिन्स 1.5 इयर। अब तपाईँ लजिकली हेर्नुहोस् न, एउटा कुरा लजिकली हेर्नुहोस्, यो 1 वर्षमा 5 लाख कमाउनु भयो, यो 1 वर्षमा कति कमाउनु भयो, 10 लाख। त 10 लाख सालभरि कमाउनु भयो, 10 लाख रुपियाँ कति कमाउनु भयो, सालभरि कमाउनु भयो। त 5 लाख कमाउन कति वर्ष लाग्ला, आधा वर्ष लाग्ला, 0.5 इयर। यो होइन 0.5 इयर मिन्स 6 महिना। यो इयर 2 मा तपाईँले कति कमाइराख्नु भएको छ, इयर 2 मा तपाईँले कमाइराख्नु भएको छ, इयर 2 मा कति कमाइराख्नु भएको छ, 10 लाख। त 10 लाख पुरै सालभरि कमाउनु भयो, 10 लाख पुरै सालभरि कमाउनु भयो। त आधा वर्षमा कति कमाउनुहुन्छ, 5 लाख। त्यसैले त 0.5 आयो अटोमेटिकली। सो द्याट्स वाइ यसको फर्मुला हामी लेख्छौँ मिनिमम इयर। अब ध्यान दिनु होला, यसको फर्मुला बनाउनु छ भने चाहिँ यहाँ त 1 के हो, मिनिमम हो कि म्याक्सिमम हो, मिनिमम हो। त द्याट्स वाइ मिनिमम इयर लेख्छौँ, मिनिमम इयर प्लस। अब लेख्नु पऱ्यो माथि एउटा इक्जाम्पल अरू गराउँछु। कति असुल गर्न बाँकी छ, अमाउन्ट टु बी रिकभर्ड, अमाउन्ट टु बी रिकभर्ड। अझ कति पैसा असुल गर्न बाँकी छ, डिभाइडेड बाई क्यास फ्लो अफ म्याक्सिमम इयर, म्याक्सिमम लेख्नु होला, म्याक्स इयर। त हेर त क्यास फ्लो हामीले कुन इयरको लिएछौँ, मिनिममको कि म्याक्सिममको, म्याक्सिमम इयरको। सो एउटा इक्जाम्पल फेरि बनाउँछु अनि तपाईँले यसमा बुझ्नुहुन्छ फेरि राम्रोसँग। लास्ट इक्जाम्पल, इक्जाम्पल नम्बर, सो त्यही इक्जाम्पल। तो what is the payback period if the investment, आफ्नो ओरिजिनल क्वेसनमा आउनुहोस्, इन्भेस्टमेन्ट इज रुपिज 40 लाख। त अब हामीले लगानी 40 लाख रुपियाँ गरेको छौँ, अहिले लगानी कति गरेको छौँ हामीले, 40 लाख रुपियाँ। त्यसको पे ब्याक पिरियड कति हुन्छ। सो यहाँ अझ फर्मुला पछि माथि लेख्नुला, म तपाईँलाई सर्टकटमा सल्भ गरेर देखाउँछु। हेर्नु होला, त्यसको लागि मलाई यही टेबल चाहियो, कुमुलेटिभ फ्रिक्वेन्सी। यसलाई म मेटिरहेको छु अनि त्यसै हामी आफ्नो क्वेसन तरिकाले गरौँला। ओके ल, सो यहाँ कति थियो, 5 लाख थियो, यो 5 लाख हो। यो क्वेसनमा हेर्नुहोस्, पे ब्याक पिरियड हामीलाई कति असुल गर्नुपर्ने छ, ध्यान दिएर हेर्नु होला। हाम्रो लगानी कति हो, हाम्रो लगानी असुल गर्नुपर्ने 40 लाख रुपियाँ। त 40 लाख रुपियाँ कहाँ पर्छ, कुमुलेटिभमा हेर्नुहोस् त 30 लाखभन्दा माथि छ, 50 लाखभन्दा कम छ। त हाम्रो यो इयर भयो बेस है, यो दुईवटा इयर डाइरेक्टली आयो भने त डाइरेक्टली आन्सर लेखिदिन्छौँ। अब 3 वर्षमा म कति असुल गरिहाल्छु, 30 लाख। तर मलाई त असुल गर्नुपर्ने 40 लाख रुपियाँ हो। सो 3 र 4 इयरको बिचमा छ 40 लाख रुपियाँ हो। त कमसेकम कति वर्ष लाग्छ असुल गर्न, 3 वर्ष त लाग्छ, प्लस 3 इयर त लाग्ने नै हो, 3 इयर प्लस। अब 3 वर्षमा कति असुल गरिसक्नु भयो, 3 वर्षमा कति असुल गरिसक्नु भयो, 30 लाख। त अब असुल गर्न कति बाँकी छ, 40 लाखमा 30 लाख रुपियाँ असुल गरिसक्नु भयो। त अब असुल गर्न कति बाँकी छ, 10 लाख। त 10 लाख डिभाइडेड बाई, त 10 लाख रुपियाँ कहाँबाट असुल गर्दै हुनुहुन्छ, ध्यान दिएर हेर्नु होला। 10 लाख रुपियाँ तपाईँ यहाँबाट असुल गर्दै हुनुहुन्छ है, 10 लाख रुपियाँ कहाँबाट असुल गर्दै हुनुहुन्छ, म्याक्सिमम इयरबाट। त किन चौथो वर्षमा तपाईँले कमाएको कति हो, चौथो वर्षमा तपाईँले कमाएको 20 लाख हो है। 3 वर्षमा तपाईँले 30 लाख रुपियाँ कमाइसक्नु भयो, चौथो वर्ष तपाईँ 20 लाख कमाइराख्नु भएको छ। त 20 लाखमा
त 20 लाखमा 10 लाख रुपैयाँ कमाउनु पर्यो। सो 20 लाखबाटै कमाउनु पर्यो हामीले। सो द्याट्स वाइ हामी यहाँ 20 लाख रुपैयाँ लेख्छौँ। सो द्याट मिन्स 3 + 0.5 द्याट इज 3.5 इयर। अब फर्मुला लेख्ने मन छ नि यसरी लेख्नु होला, मिनिमम इयर प्लस अमाउन्ट टु बी रिकभर्ड डिवाइडेड बाई क्यास फ्लो अफ म्याक्सिमम इयर। यही गर्नु भएको छ हेर्नुहोस् त। पहिला यो टिक लगाइदिने यहाँनिर, मिनिमम इयर कुन हो 3, त 3 लाई लिए प्लस के गरे अमाउन्ट टु बी रिकभर्ड, कति असुल गर्न बाँकी छ, त 3 वर्षमा कति असुल गरिसक्नु भयो 30 लाख। 3 वर्षमा कति असुल गरिसक्नु 30 लाख, जबकि असुल गर्नुपर्ने रकम कति हो 40 लाख, त कति असुल अझ गर्न बाँकी छ 10 लाख। सो यहाँ 10 लाख रुपैयाँ आयो, यो 10 लाख रुपैयाँ तब आयो। सो क्यास फ्लो एट म्याक्सिमम इयर भन्छ त, म्याक्सिमम इयरको क्यास फ्लो, यो क्यास फ्लो म्याक्सिमम इयर यो हो 20 लाख। सो द्याट इज द सोल्युसन। सो मलाई लाग्छ अब यसपछि एउटा प्रफिटेबिलिटी इन्डेक्स छ, प्रफिटेबिलिटी इन्डेक्स र एउटा क्वेसन चाहिँ म फेरि तपाईँहरूको नयाँ भिडियोमा गरिदिन्छु। यस भिडियोमा भ्याइएन, फेरि लेन्दी हुन्छ भिडियो। सो थ्याङ्क यू।